हामीले हिजो चाहिँ ओएसआई रेफरेन्स मोडलको 7 वटा लेयर हेर्यौं है। अनि डिफ्रेन्ट लेयरको डिफ्रेन्ट पर्पज हुन्छ। फिजिकल लेयरको काम के अरे एउटा डाटा लिङ्क लेयर, त्यसपछि नेटवर्क लेयर, त्यसपछि ट्रान्सपोर्ट लेयर, सेसन लेयर, प्रेजेन्टेसन, एप्लिकेसन हैन। यो 7 वटा लेयरलाई बुझ्नको याद गर्न सजिलो होस् भनेर हामीले के गर्यौं, एउटा फ्रेज बनायौं, एउटा सेन्टेन्स बनायौं। अल पिपल सिम्स टु निड डेटा प्रोसेसिङ भनेर एउटा सेन्टेन्स बनाएको थियौं। त्यो सेन्टेन्सको अगाडिको लेटर तपाईले तान्नु भयो भने के हुन्छ भने एप्लिकेसन, यो अलको ए एप्लिकेसन, पिपलको पी प्रेजेन्टेसन, सिम्सको एस सेसन, अनि 2 को टी ट्रान्सपोर्ट, निडको एन नेटवर्क, डी को डेटा लिङ्क र प्रोसेसिङको पी गरेर यो यसरी हामीले सम्झिन सजिलो होस् भनेर एउटा बनाएको थियौं। हामीले यहाँसम्म हेर्यौं, एउटा रियल वर्ल्ड सिनेरियो पनि हेर्यौं हैन। अब एक्चुअलमा त्यो हिजोकै अब हामी के गर्छौं भने कन्टिन्युएसन गर्छौं हैन। फिजिकल अब यो किनभने यो हामीले हिजो यो पार्टसम्म हेर्यौं हैन। अब यो फिजिकल लेयरसम्म हेर्यौं। आज फेरि के गरौँ भने त्यसैलाई हामी फेरि अलि इनडेप्थमा हेर्छौं हैन। नोट दैट इच लेयर इज अ पैकेज अफ प्रोटोकल। जुन हामीले 7 वटा लेयर प्रोटोकल, 7 वटा लेयर भन्यो, त्यो 7 वटा लेयरमा 7 वटा लेयर भनेको पैकेज अफ प्रोटोकल हो के। हरेक लेयरमा आफ्नो डिफ्रेन्ट प्रोटोकलहरु रन भइरहेको हुन्छ। तपाईले लेयर प्रोटोकल, तपाईले ओएसआई रेफरेन्स मोडलमा जुन 7 वटा लेयर भनेर भन्यौ, त्यो 7 वटा लेयर भनेको हरेक लेयर चाहिँ एउटा प्रोटोकलको प्याकेज हो। एप्लिकेसन लेयरमा के अरे लेयरमा चाहिँ एप्लिकेसन लेभलको प्रोटोकलहरु हुन्छ। प्रेजेन्टेसन लेयरमा प्रेजेन्टेसन रिलेटेड प्रोटोकलहरु हुन्छ भने फिजिकल लेयरमा चाहिँ फिजिकल लेयर रिलेटेड प्रोटोकलहरु हुन्छ। त्यही भएर त्यो लेयर भनेको प्रोटोकलको कम्बिनेसन, प्रोटोकलको प्याकेज है। If we say application layer, then it does not mean that it include computer application like Firefox, Chrome, etc. But it include application layer protocol that are needed to make this application work correctly in the network. यो लाइन भनेको बुझ्नु भयो। यसमा के भन्यो भने हामीले जब एप्लिकेसन लेयर भन्छौं नि, एप्लिकेसन लेयर भनेपछि त्यो एप्लिकेसन लेयर भित्र कम्प्युटर एप्लिकेसन पढ्ने होइन के। जस्तो फायरफक्स, क्रोम, जस्तो फायरफक्स र क्रोम भनेको के हो भने वेब एप्लिकेसन भयो। वेब कन्टेन्ट ब्राउज गर्नको लागि डेभलप गरेको एप्लिकेसन। त्यही भएर यो फायरफक्स, क्रोम भनेको लेयर 7 भित्र भएको एप्लिकेसन होइन। हामीले के बुझ्नु पर्यो भने एप्लिकेसन लेयर भनेको एप्लिकेसन लेयरमा त्यस्तो प्रोटोकलहरु हुन्छ जसले चाहिँ फायरफक्स, क्रोमलाई चाहिँ नेटवर्कमा करेक्टली काम गर्नको लागि हेल्प गर्छ के। त्यही भएर फायरफक्स, क्रोम इटसेल्फ एप्लिकेसन लेयरमा पर्ने होइन कि फायरफक्स, क्रोमले कम्प्युटरमा नेटवर्कमा काम इफिसिएन्टली गर्नको लागि फायरफक्सलाई हेल्प गर्नको लागि जुन प्रोटोकलहरु हुन्छन् त्यो प्रोटोकल चाहिँ एप्लिकेसन लेयरमा पर्ने हो। जस्तो फायरफक्सलाई हेल्प गर्ने एप्लिकेसन लेयर प्रोटोकल टीटीपी, एचटीटीपी, एचटीटीपीएस है। अनि अर्को प्रोटोकल एप्लिकेसन लेयरमा हुने अर्को प्रोटोकल भनेको एसएमटीपी है, जसले चाहिँ मेललाई एउटा युजरबाट अर्को युजरसम्म डेलिभर गर्नको लागि हेल्प गर्छ। त्यही भएर एप्लिकेसन लेयर भनेको के बुझ्नु पर्यो भने एप्लिकेसन लेयर भनेको कम्बिनेसन अफ एप्लिकेसन लेयर प्रोटोकल जसले चाहिँ कम्प्युटर एप्लिकेसनहरु जस्तै फायरफक्स, क्रोम, आउटलुक एक्सप्रेसलाई चाहिँ नेटवर्कमा करेक्टली काम गर्नको लागि हेल्प गर्छ है। लेट्स स्टार्ट विथ द टप मोस्ट लेयर, एप्लिकेसन लेयर। अब हामी टप मोस्ट लेयरबाट स्टार्ट गरौँ। जस्तो टप मोस्ट लेयर भनेको फेरि सेन्डरको एन्डबाट टप मोस्ट लेयर भनेको के हो, टप मोस्ट लेयर भनेको लेयर 7, यो चाहिँ एप्लिकेसन लेयर हो। एप्लिकेसन लेयरले के गर्छ भने एप्लिकेसन लेयर इज युज्ड बाइ नेटवर्क एप्लिकेसन। यो एप्लिकेसन लेयरलाई कसले युज गर्छ, नेटवर्क एप्लिकेसनले। नेटवर्क एप्लिकेसन भनेको यो एप्लिकेसन लेयरलाई कसले युज गर्छ, नेटवर्क एप्लिकेसन भनेको नेटवर्कमा काम गर्ने एप्लिकेसनहरु। नेटवर्कमा काम गर्ने एप्लिकेसन के हो, फायरफक्स। जस्तो वर्ड पनि एउटा एप्लिकेसन हो, तर वर्ड भन्ने माइक्रोसफ्ट वर्डले के काम गर्छ, वर्डलाई प्रोसेस गर्ने, डकुमेन्ट बनाउन हेल्प गर्ने काम गर्छ हो, त्यो पनि एउटा एप्लिकेसन हो। त्यस्तै गरेर फायरफक्स पनि एउटा एप्लिकेसन हो, तर फायरफक्सले के गर्छ,
नेटवर्कमा काम गर्छ भनेको वेब ब्राउज गर्नको लागि उसले हामीलाई हेल्प गर्छ। वेब ब्राउज कहाँबाट हुन्छ? नेटवर्कमा हुन्छ। हो त्यही भएर हाम्रो एप्लिकेसन लेयर भनेको त्यस्तो लेयर हो जसलाई चाहिँ नेटवर्क एप्लिकेसनहरूले युज गर्छ। नेटवर्क एप्लिकेसन मिन्स कम्प्युटर एप्लिकेसन द्याट युज नेटवर्क लाइक क्रोम, फायरफक्स, आउटलुक र स्काइप। है जस्तो यो इमेजमा देखायो, यो क्रोम, यो फायरफक्स, यो आउटलुक, यो स्काइप सबै के हो? एप्लिकेसन हो। कस्तो एप्लिकेसन? नेटवर्क एप्लिकेसन। किन नेटवर्क एप्लिकेसन? यिनीहरूले नेटवर्कमा ट्राभल गर्ने डेटालाई प्रोसेस गर्ने भएको हुनाले यिनीहरू नेटवर्क एप्लिकेसन भयो। र एप्लिकेसन लेयरमा काम गर्नेहरू के हो त भनेको यो नेटवर्क एप्लिकेसनहरू हो। अब यसले के काम गर्छ? जस्तो यहाँ हामीले के भन्यौँ? कुनै पनि ओएसआई रेफरेन्स मोडलमा भएको कुनै पनि लेयर भनेको के हो त? प्याकेज अफ प्रोटोकल। प्याकेज अफ प्रोटोकल भनेको हामीले के बुझ्नु पर्यो भने हामीसँग 7 वटा लेयर यसरी हुन्छ हो। यो लेयर 7 भनेको एप्लिकेसन लेयर। एप्लिकेसन लेयर भनेको के हो भने एउटा कम्बिनेसन अफ प्रोटोकल हो। यो एप्लिकेसन लेयरमा के हुन्छ? कम्बिनेसन अफ प्रोटोकल हुन्छ। अनि त्यो प्रोटोकल कसले युज गर्छ? नेटवर्क एप्लिकेसनले। भनेपछि यसमा युज हुने प्रोटोकलहरू के भयो त भने एफटीपी, एचटीटीपी अनि /s भनेको एचटीटीपी र एचटीटीपीएस अनि एसएमटीपी, टेलनेट, यो सबै प्रोटोकलहरू कहाँ हुन्छ? एप्लिकेसन लेयरमा हुन्छ। त्यही भएर एप्लिकेसन लेयर भनेको के बुझ्नु पर्यो भने एप्लिकेसन लेयर भनेको एप्लिकेसन लेयरमा चाहिँ नेटवर्क एप्लिकेसनलाई नेटवर्कमा काम गर्न सजिलो होस् भनेर हामीले त्यहाँ एउटा बन्च अफ प्रोटोकलहरू राखेको हुन्छौँ है। वेब ब्राउजर इज अ नेटवर्क एप्लिकेसन रनिङ इन योर पिसी। जस्तो वेब ब्राउजर के हो? एउटा नेटवर्क एप्लिकेसन हो, हाम्रो पिसीमा रन भइरहेको। इट डज नट रिसाइड इन एप्लिकेसन लेयर बट इट युजेस एप्लिकेसन लेयर प्रोटोकल एचटीटीपी और एचटीटीपीएस टु डु वेब सर्फिङ। यो भने बुझ्नुपर्ने होइन। वेब ब्राउजर भनेको अहिलेको कन्डिसनमा यो मेरो जुन मैले अहिले वेब ब्राउजर चलाइरहेको छु, जस्तो यो मोजिला, यो के हो? एउटा वेब ब्राउजर हो। यो वेब ब्राउजर फायरफक्स भनेको वेब ब्राउजर, यो वेब ब्राउजर एप्लिकेसन लेयरमा बस्ने होइन। यो खाली यो वेब ब्राउजरले के गर्ने हो त भने एप्लिकेसन लेयरमा भएको प्रोटोकलहरू युज गर्ने हो के। त्यही भएर एप्लिकेसन लेयरमा चाहिँ के हुन्छ? प्रोटोकल हुन्छ है, जुन चाहिँ नेटवर्क एप्लिकेसनहरूले युज गर्छ। एप्लिकेसन आफै एप्लिकेसन लेयरमा बस्ने होइन के। त्यही भएर यो वेब ब्राउजर इज अ नेटवर्क एप्लिकेसन रनिङ इन योर पिसी भने वेब ब्राउजर जस्तो फायरफक्स, क्रोम, मोजिला के हो भने हाम्रो पिसीमा रन भइरहेको नेटवर्क एप्लिकेसन हो हैन। अनि त्यो एप्लिकेसन चाहिँ एप्लिकेसन लेयरमा बस्दैन। इट डज नट रिसाइड इन एप्लिकेसन लेयर बट इट युजेस एप्लिकेसन लेयर प्रोटोकल एचटीटीपी और एचटीटीपीएस टु डु वेब सर्फिङ। भनेको वेब ब्राउजर आफै एप्लिकेसन लेयरमा बस्दैन कि उले खाली के गर्छ भने एप्लिकेसन लेयरमा भएको एप्लिकेसन लेयर प्रोटोकल जस्तै एचटीटीपी र एचटीटीपीएस युज गरेर वेब सर्फिङ गर्नको लागि युज गर्छ। नट ओन्ली वेब ब्राउजर बट अल द नेटवर्क एप्लिकेसन इन्क्लुडिङ आउटलुक, स्काइप, इटिसी all are dependent on the application layer protocol to function। ब्राउजर मात्रै होइन कि अरू नेटवर्क एप्लिकेसनहरू जस्तो आउटलुक, स्काइप, वाट्सएप यिनीहरू सबै के हो भने एप्लिकेसन लेयर प्रोटोकलमा डिपेन्डेन्ट हुन्छ उनीहरूले आफ्नो फङ्सन गर्नको लागि। सो आउटलुकले के प्रोटोकल युज गर्ने भयो? एसएमटिपी, POP3, आइम्याप। स्काइपले त्यस्तै गरेर छुट्टै प्रोटोकल युज गर्ला भिडियो कन्फरेन्सिङ गर्नको लागि। त्यही भएर नेटवर्क एप्लिकेसन लेयरमा बस्ने होइन कि नेटवर्क एप्लिकेसनहरूले एप्लिकेसन लेयरमा भएको प्रोटोकलहरू युज गरेर फङ्सनिङ गर्ने हो। देयर आर डजन अफ एप्लिकेसन लेयर प्रोटोकल द्याट इनेबल्स भेरियस फङ्सन एट दिस लेयर। हामीसँग दर्जनौँ त्यस्तो एप्लिकेसन लेयर प्रोटोकलहरू हुन्छ हैन। अल दिस प्रोटोकल कलेक्टिभली फर्म एप्लिकेसन लेयर। त्यही भएर यो एप्लिकेसन लेयर प्रोटोकलले चाहिँ एप्लिकेसन लेयर बन्ने हो। दिस प्रोटोकल फर्म्स द बेसिस फर भेरियस नेटवर्क सर्भिस लाइक फाइल ट्रान्सफर, वेब सर्फिङ र इमेल।
File transfer is done with the help of FTP protocol. Web surfing is done with the help of HTTP and HTTPS protocol. For email, SMTP, POP3, IMAP protocol is used. So application layer provides services for network application with the help of protocol to form user activity. त्यही भएर के बुझ्नु पर्यो भने कुनै पनि नेटवर्क एप्लिकेसनहरु एप्लिकेसन लेयरमा बस्ने होइन, OSI रेफरेन्स मोडलको एप्लिकेसन लेयरमा बस्ने होइन कि त्यो नेटवर्क एप्लिकेसनहरुले एप्लिकेसन लेयरमा भएको डिफरेन्ट प्रोटोकल युज गरेर आफ्नो काम गर्ने हो। जस्तो वेब ब्राउजर फायरफक्सले युज गर्ने प्रोटोकल के भयो, HTTP र HTTPS। आउटलुकले युज गर्ने प्रोटोकल SMTP, POP3, IMAP। FTP ले युज गर्ने FTP प्रोटोकल। त्यो सबै कहाँ हुन्छ, एप्लिकेसन लेयरमा हुन्छ। नेक्स्ट लेयर इज प्रेजेन्टेसन लेयर। अब एप्लिकेसन लेयरको काम सकिसकेपछि अर्को हाम्रो लेयर के हो, प्रेजेन्टेसन लेयर हो। नामै प्रेजेन्टेसन लेयर है। प्रेजेन्टेसन भनेको के हो, डेटालाई प्रेजेन्टेबल फर्ममा राख्ने है। प्रेजेन्टेसन लेयर रिसिभ्स डेटा फ्रम द एप्लिकेसन लेयर भने एप्लिकेसन लेयरको काम सकेपछि अब त्यो डेटा कहाँ जाने भयो, प्रेजेन्टेसन लेयरमा जाने भयो। दिस डेटा इज इन द फर्म अफ क्यारेक्टर और नम्बर और सिम्बल। र यसमा चाहिँ डेटाहरु कुन फर्ममा हुन्छ, यसरी एप्लिकेसन लेयरबाट प्रेजेन्टेसन लेयरमा जुन डेटा आउँछ त्यो के हुन्छ, क्यारेक्टर नम्बरको फर्ममा हुन्छ है। अब उले के गर्छ भनेपछि प्रेजेन्टेसन लेयर कन्भर्ट दिस क्यारेक्टर एन्ड नम्बर टु अ मेसिन अन्डरस्ट्यान्डेबल बाइनरी फर्मेट। प्रेजेन्टेसनको काम, प्रेजेन्टेसन भन्ने बित्तिकै के हो, हामीले प्रेजेन्टेसन रेडी बनाउँछौं अथवा हामीले प्रेजेन्टेसन बनाउनु भने हामीले के बुझ्छौं भनेको कुनै पनि चीज प्रेजेन्टेबल फर्ममा त्यसलाई बनाउने भने हो नि। अब त्यही भएर एप्लिकेसन लेयरले जब डेटा प्रोसेसिङ गरेर सक्छ त्यो डेटा कहाँ जान्छ, प्रेजेन्टेसन लेयरमा जान्छ। एप्लिकेसनबाट प्रेजेन्टेसनमा डेटा आउँदाखेरि के हुन्छ, कुनै क्यारेक्टर फर्ममा हुन्छ, कुनै नम्बरको फर्ममा हुन्छ। अब यो प्रेजेन्टेसनको काम भनेको मेसिनले त्यो डेटालाई रिड गर्न सक्ने फर्मेटमा कन्भर्ट गर्ने हो। त्यही भएर उले के गर्छ, यसलाई मेसिन अन्डरस्ट्यान्डेबल फर्मेटमा कन्भर्ट गर्छ भनेको यो आस्कीमा हुन्छ। पहिला आस्की भनेको क्यारेक्टर अथवा नम्बर फर्ममा हुन्छ भने त्यसलाई अब उले बाइनरीमा राख्ने भयो है। दिस फंक्शन अफ प्रेजेन्टेसन लेयर इज कल्ड ट्रान्सलेसन। त्यही भएर एउटा काम के भयो, प्रेजेन्टेसन लेयरको ट्रान्सलेसन गर्ने। एप्लिकेसन लेयरबाट रिसिभ गरेको डेटा जसमा क्यारेक्टर र नम्बरहरु हुन्छ त्यसलाई उले मेसिन रिडेबल, मेसिन अन्डरस्ट्यान्डेबल फर्ममा कन्भर्ट गर्छ। मेसिन अन्डरस्ट्यान्डेबल फर्म भनेको बाइनरी फर्म भनेको उले के गर्यो, ट्रान्सलेट गर्यो नि त। त्यही भएर एउटा फंक्शन प्रेजेन्टेसन लेयरको के हो, ट्रान्सलेसन। क्यारेक्टर र नम्बरलाई उले केमा कन्भर्ट गर्यो, बाइनरी फर्मेटमा कन्भर्ट गर्यो। त्यही भएर ट्रान्सलेसन गर्यो। त्यही भएर एउटा फंक्शन प्रेजेन्टेसन लेयरको के हो, ट्रान्सलेसन हो। भने तपाईलाई अब्जेक्टिभ मल्टिपल चोइस क्वेशनमा सोध्यो कुन लेयरले चाहिँ ट्रान्सलेसनको काम गर्छ, एप्लिकेसन लेयर, प्रेजेन्टेसन लेयर, नेटवर्क लेयर अथवा अरु कुनै लेयर भन्यो भने तपाईले के भन्नु पर्यो, प्रेजेन्टेसन लेयर है। एन्ड बिफोर डाटा इज ट्रान्समिटेड अर्को काम के हो प्रेजेन्टेसन लेयरको भनेपछि एउटा त उले ट्रान्सलेट गर्यो। अब ट्रान्सलेट गरिसकेपछि प्रेजेन्टेसन लेयरले डेटा कोलाई दिनु पर्यो, सेसन लेयरलाई दिनु पर्यो। सेसन लेयरमा जानु भन्दा अगाडि प्रेजेन्टेसन लेयरले अर्को के पनि काम गर्छ भने डेटा बिफोर डेटा इज ट्रान्समिटेड प्रेजेन्टेसन लेयर रिड्युसेस द नम्बर अफ बिट that are used to represent the original data. This bit reduction process is called data compression. है जस्तो नर्मली तपाईले अहिले आफ्नो डेस्कटपमा डेटा एउटा ड्राइभबाट अर्को ड्राइभमा सार्नु पर्यो अथवा कम्प्युटरमा भएको ठुलो साइजको डेटालाई पेन ड्राइभमा सार्नु भयो भने के गर्नुहुन्छ, जिप गर्नुहुन्छ, कम्प्रेस गर्नुहुन्छ हैन। भने तपाईले डेटा कम्प्रेस गर्नुभयो भने 10 MB को डेटा 5 MB मा झर्छ हो। भने कम्प्रेसन भनेको डेटाको साइज घटाउने हो नि। र नेटवर्कमा डेटा ट्रान्समिट गर्नु भन्दा अगाडि प्रेजेन्टेसन लेयरले पनि के गर्छ, डाटा कम्प्रेसन गर्छ। भनेको ओरिजिनल साइज डेटाको जति छ, नम्बर अफ बिट जति छ त्यो बिटलाई चाहिँ उले घटाएर के गर्छ, सानो बनाउँछ। यो भयो है। जस्तो यसमा हाम्रो के छ, बिटको साइज बढी छ, यहाँ हाम्रो नम्बर अफ बिट बढी छ भने चाहिँ अब उले डाटा कम्प्रेसन गरेर के हो, नम्बर अफ बिट उले कम बनायो। त्यसैले अर्को एउटा काम के थियो, प्रेजेन्टेसन लेयरको ट्रान्सलेसन थियो भने अर्को काम के भयो, compression भयो। Data compression reduce the amount of space used to store the original file. Data compression भनेको डेटाले लिइरहेको साइज भन्दा उले ओरिजिनल फाइलको साइज भन्दा उले अब कम्प्रेस डेटाले कम स्पेस लिन्छ। As the size of the file is reduced, it can be received
at the destination in a very less time. That is data transmission can be done faster. अब यो कम्प्रेसन गरेपछि फाइदा के भयो भने अघि न हामीलाई 15 वटा बिट पठाउँदा फेरि 15 सेकेन्ड लाग्थ्यो भने अब हामीले 7 वटा बिट पठाउँदाखेरि कति सेकेन्ड लाग्ने भयो 7 सेकेन्ड लाग्ने भयो भनेपछि अब डाटा ट्रान्सफर के भयो फास्ट हुने भयो compression को फाइदा त्यो भयो so the data compression is very helpful in real time video and audio streaming data compression बेसिकली भिडियो र अडियो स्ट्रिमिङ जस्तो अहिले मैले भिडियो र अडियो स्ट्रिमिङ गरिरहेको छु नि त मैले बोलिरहेको चिजहरू के अरे गुगलको मिटको थ्रुबाट डाटा ट्रान्सफर भइरहेछ तर त्यो भिडियो र अडियो ट्रान्सफर हुँदाखेरि के हुन्छ भने बीचमा चाहिँ कम्प्रेसन भएर गइरहेछ तपाईहरुको एन्डमा पाउने बेलामा फेरि के हुन्छ डिकम्प्रेस्ड हुन्छ त्यो नम्बर अफ बिट कम हुने बित्तिकै के भयो डाटा ट्रान्सफर फास्ट हुने भयो टु मेन्टेन द इन्टिग्रिटी अफ द डेटा बिफोर ट्रान्समिसन डेटा इज इन्क्रिप्टेड र डेटाको इन्टिग्रिटी मेन्टेन गर्ने भनेको डेटाको इन्टिग्रिटी मेन्टेन भने के हो भने सेन्डरले जे डेटा पठायो नि रिसिभरले पनि त्यही डेटा पाउनु पर्यो के होइन भने डेटाको इन्टिग्रिटी मेन्टेन हुँदैन भनेको यहाँ डेटा यहाँबाट रिसिभरले के पठायो डेटा भने 10101101 पठायो अब रिसिभरले पनि यही डेटा पाउनु पर्यो नि त रिसिभरले तर कुनै बीचमा कुनै ह्याकरले केही गरेर यो डेटामा यो 0 को ठाउँमा 1 मात्रै गरिदियो भने यहाँ 1 गरिदियो भने के हो रिसिभरले पाउँदाखेरि डेटाको मिनिङ चेन्ज भयो नि त डेटाको इन्टिग्रिटी मेन्टेन भएन किनभने नेटवर्कबाट ट्राभल गर्ने बेलामा सेन्डरले पठाएको डेटा के भयो चेन्ज भयो अल्टर भयो रिसिभरले अनि अल्टर डेटा पायो अल्टर डेटा रिसिभरले पायो त्यसको डिफ्रेन्ट मिनिङ आउन सक्छ अनि के भयो भने चाहिँ सेन्डरले पठाउन खोजेको डेटा रिसिभरले पाएन डेटाको इन्टिग्रिटी मेन्टेन भएन त्यही भएर डेटाको इन्टिग्रिटी मेन्टेन गर्नको लागि हामीले डेटालाई के गर्छौं भने इन्क्रिप्ट गर्छौं इन्क्रिप्ट भनेको डेटालाई चेन्ज गरिदिन्छौं जस्तो मैले अस्ति पनि भने HELLO एउटा इन्क्रिप्सन प्रोसेस के हुन सक्छ भने हरेक लेटरलाई त्यसपछिको थर्ड लेटरले n को भ्यालु 3 भनेको h पछिको थर्ड लेटर के HIJK K E पछि FGH MNO अनि OPQR यसरी हामीले पठायौं भनेपछि अब यो डेटा पठाउनु पर्ने यो डेटा थियो तर हामीले के गर्यौं भने यसलाई हामीले इन्क्रिप्ट गर्यौं है इन्क्रिप्ट गरेर KHOOR भनेर पठायौं अनि हाम्रो इन्क्रिप्सन गर्ने की के हो त भने हरेक लेटरलाई त्यसपछिको तेस्रो लेटरले रिप्लेस गर्ने भनेर यो सेन्डर र रिसिभरको बीचमा प्रीमा एग्रीमेन्ट गर्यौं अनि सेन्डरले डेटालाई यसरी पठायो बीचमा कुनै ह्याकरले यो डेटा पायो भने पनि उले यसबाट मिनिङ निकाल्न सक्दैन जबसम्म उलाई हरेक लेटरलाई त्यसपछिको तेस्रो लेटरले रिप्लेस गरेको छ भन्ने कुरा थाहा हुँदैन हैन हो यो इन्क्रिप्सन गर्ने काम पनि के हो त यो के रे प्रेजेन्टेसन लेयरको यो हामीले इन्क्रिप्सन किन गर्छौं डाटाको इन्टिग्रिटी मेन्टेन गर्नको लागि भने सेन्डरले जे डेटा पठायो रिसिभरले पनि त्यही डेटा पाउनु पर्यो सेन्डरले जे डेटा पायो रिसिभरले त्यही डेटा रिसिभ गर्यो भने बल्ल डेटाको इन्टिग्रिटी मेन्टेन हुन्छ यदि सेन्डरले पठाएको डेटा बीचमा कसैले त्यसलाई अल्टर गरेर पठाइदियो भने रिसिभरले के हुन्छ फल्स डेटा पाउने भयो अनि डेटाको इन्टिग्रिटी मेन्टेन भएन र त्यो इन्टिग्रिटी मेन्टेन गर्नको लागि हामीले के गर्छौं डेटालाई इन्क्रिप्ट गर्छौं सेन्डरले त्यो डेटालाई इन्क्रिप्ट गर्छ रिसिभरले त्यो डेटालाई के गर्नु पर्यो डिक्रिप्ट गर्नु पर्यो SSL protocol or secure socket layer protocol is used in presentation layer for encryption and decryption SSL protocol चाहिँ हामीले के गर्छौं इन्क्रिप्सन र डिक्रिप्सन को लागि युज गर्छौं यसलाई चाहिँ हामी सेक्योर सकेट लेयर भन्छौं यो अब SSL को फुल फर्म के हो भनेर पनि आउन सक्ला हैन अनि तपाईले के भन्नु पर्यो SSL भनेको सेक्योर सकेट लेयर भनेर जुन चाहिँ हामीले डेटालाई इन्क्रिप्ट र डेटालाई डिक्रिप्ट गर्नको लागि सेन्डरले SSL डाटालाई इन्क्रिप्ट गर्नको लागि युज गर्छ भने रिसिभरले SSL डाटालाई डिक्रिप्ट गर्नको लागि युज गर्छ सो अनि त्यही भएर प्रेजेन्टेसन लेयरले के गर्ने भयो तीनटा काम गर्ने भयो एउटा ट्रान्सलेसन अर्को डेटा कम्प्रेसन अर्को डेटा इन्क्रिप्सन र डिक्रिप्सन है यति काम चाहिँ प्रेजेन्टेसन लेयरको अर्को अब सेसन लेयरको काम के हो भने सपोज यु हेभ अ प्लान फर अ पार्टी सपोज तपाईले एउटा पार्टी गर्ने भनेर प्लान गर्नुभयो You have hired few helper ensuring that each activity runs smoothly र तपाईले के गर्नुभयो भने सर्टेन यसरी हेल्परहरु हायर गर्नुभयो यो मान्छेले पार्टी अर्गनाइज गर्ने भन्यो सबै काम आफूले गर्न सकिन्न त्यही भएर उले के गर्यो मान्छे हायर गरे यसरी यो हेल्परहरुको काम भनेको पार्टी अर्गनाइज गर्ने भनेको यो पार्टी अरेन्ज गर्ने मान्छेहरुलाई हेल्प गर्ने उले के हेल्प गर्छ त हेल्पर विल हेल्प यु इन सेटिङ अप असिस्टिङ क्लिनिङ एन्ड देन क्लोजिङ द पार्टी भनेको पहिला उले सेटअप गर्नको लागि हेल्प गर्छ
हैन क्लिनिङ गर्नको लागि हेल्प गर्छ भनेको पार्टी स्टार्ट हुनुभन्दा अगाडि उसले के गर्छ त्यो पार्टी रन गर्नको लागि चाहिने सबै चिजहरू उसले गरिदिन्छ सफा गरिदिन्छ हल सफा गरिदिन्छ सिटिङ एरेन्जमेन्टहरू मिलाइदिन्छ सेटअपहरू मिलाइदिन्छ त्यो सबै त्यो हेल्परहरूले गर्ने भयो अनि त्यसपछि पार्टी सकिएपछि त्यो सबै फोरहरू क्लिनिङ गर्ने अनि त्यहाँको भेन्यूहरू क्लोज गरिदिने काम पनि फेरि उनीहरूकै भयो हैन भने पार्टी स्टार्ट गर्नको लागि चाहिने कन्टेन्टदेखि लिएर पार्टी एन्ड भइसकेपछि क्लिनअपसम्म गर्ने काम त्यो हेल्परको हो यही ठ्याक्कै एक्ज्याक्टली यही काम चाहिँ के गर्छ भने ओएसआई रेफरेन्स मोडलमा सेसन लेयरले गर्छ सेसन लेयर हेल्प्स इन सेटिङ अप एन्ड मेन्टेनिङ कनेक्सन जस्तो पार्टी भनेको यहाँ के बुझ्नुहोस् भने अब दुईटा सेन्डर र रिसिभरको बीचमा डेटा कम्युनिकेसन गर्नु पर्यो भने त्यो दुईटा सेन्डर र रिसिभरको बीचमा डेटा कम्युनिकेसन गर्नुभन्दा अगाडि जुन सेटअपहरू हामीले मेन्टेन गर्नुपर्छ जुन कनेक्सनहरू हामीले मेन्टेन गर्नुपर्छ त्यो सबै काम कसले गर्छ त भने सेसन लेयरले त्यो सेसन लेयर के बुझ्नु पर्यो हेल्परहरू जस्तै जसले चाहिँ कम्युनिकेसन गर्न उसले पार्टी अर्गनाइज गर्न हेल्प गराएको थियो भने यहाँ चाहिँ अब सेसन लेयरले कनेक्सन मेन्टेन गर्न र कम्युनिकेसन सेटअप गर्नलाई उसले हेल्प गर्ने भयो सेसन लेयर हेल्प्स इन सेटिङ अप and managing connection, enabling sending and receiving of data flow by termination of connection or session, like you hired some helper for party. Session layer 2 has its own helper called API or application programming interface. र यसमा सेसन लेयरमा हेल्परहरू भनेको एपीआई त्यो एपीआई को फुल फर्म भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस एउटा एपीआई भनेको नेटवर्क बेसिक इनपुट आउटपुट सिस्टम जस्तो बायसको फुल फर्म भनेको बेसिक इनपुट आउटपुट सिस्टम थियो भने नेट बायस भनेको नेटवर्क बेसिक इनपुट आउटपुट सिस्टम इज एन एक्जाम्पल अफ एपीआई which allow application on different computer to communicate with each other. Just before a session or a connection is established with the server perform a function called authentication. र जब सेसन हामीले एस्टाब्लिश गर्न खोज्छौं त्यो सेसन एस्टाब्लिश गर्नुभन्दा अगाडि हामीले के गर्छौं भने एउटा के रे सेसन लेयरले एउटा फंक्सन गर्छ त्यसलाई चाहिँ हामी अथेन्टिकेसन भन्छौं हो अथेन्टिकेसन भनेको जुन सेन्डर र रिसिभर छ तिनीहरु चाहिँ अथेन्टिक हो भनेर भेरिफाई गर्छौं त्यो अथेन्टिक युजरलाई भेरिफिकेसन गर्ने काम युजरको युजर नेम र पासवर्डबाट हामीले गर्छौं जस्ट बिफोर अ सेसन अर कनेक्सन इज एस्टाब्लिश्ड विथ द सर्भर performs a function called authentication is the process of verifying who you are है authentication भनेको obviously त्यही हो जस्तो तपाईले गुगल को आफ्नो इमेल चलाउन खोज्नु भयो भने गुगलले तपाईलाई पहिला के गर्छ अथेन्टिकेट गर्छ गर्दैन हो त्यो अथेन्टिकेसन गर्नको लागि अथेन्टिकेसन गर्नु भनेको के हो तपाई जो युजर भनेर क्लेम गरिराख्नु भएको थियो त्यो युजर हो कि हैन भन्ने कुरा उले भेरिफाई गर्छ कसरी भेरिफाई गर्छ भने युजरको युजर नेम र पासवर्डको थ्रुबाट For this server use the username and password. Once entered, username and password are matched, a session or a connection is established between your computer and the server. Right? यो कम्प्युटर र यो सर्भरको बीचमा इन्टरेक्सन गर्नु पर्यो भने पहिला सेसन इस्टाब्लिश हुनु पर्यो सेसन इस्टाब्लिश हुने बेलामा यो सर्भरले के गर्छ अथेन्टिकेसन गर्छ भनेको यो सपोज यो राम भन्ने युजर हो भने यो युजर रामै हो भन्ने कुरा त यो सर्भरलाई त थाहा हुँदैन नि त उले कुन कम्प्युटरबाट लगइन गराछ कुन कम्प्युटरबाट अनि उले भेरिफाई गर्नु पर्यो अथेन्टिकेट गर्नु पर्यो कसरी अथेन्टिकेट गर्छ भने चाहिँ यो सर्भरले उसँग सोध्छ तिम्रो युजर नेम र पासवर्ड के हो भनेर अनि यो युजरले आफ्नो करेक्ट युजर नेम र करेक्ट पासवर्ड दियो भने उले आफ्नो सर्भरमा स्टोर भएको आफ्नो युजर नेम र पासवर्डसँग म्याच गर्छ अनि त्यो मिल्यो भने बल्ल उलाई के दिन्छ या कनेक्सन गर्ने अथोरिटी दिन्छ त्यो भयो अथेन्टिकेसन अनि अर्को भनेको अथेन्टिकेसन भइसकेपछि आफ्टर अथेन्टिकेटिङ द युजर अथोराइजेसन इज चेक अथेन्टिकेसन त भयो त्यसपछि के हो भने युजरको अथोराइजेसन चेक गर्छ के अथेन्टिकेसन भनेको युजरले म यो युजर हो भनेर आफ्नो युजर नेम र पासवर्ड दिन्छ त्यो सर्भरसम्म भएको युजर नेम र पासवर्डसँग कम्पेयर गर्छ त्यो म्याच भयो भने उले लगइन पायो ठीक छ यो सर्भरमा यो मान्छेले लगइन पायो अब यो सर्भरमा लगइन पाइसके पनि के हुन्छ भने डिफरेन्ट युजरलाई डिफरेन्ट लेभलको अथोरिटी दिएको हुन्छ के भनेको यहाँ अब के छ भने
यो राम भन्ने युजरलाई चाहिँ फोल्डर बनाउने अथोरिटी छैन। भनेको यो राम भन्ने युजरले यहाँ खाली डेटा रिड मात्रै गर्न पाउँछ, डेटा डिलिट पनि गर्न पाउँदैन, नयाँ डेटा पनि क्रिएट गर्न पाउँदैन, अनि नयाँ फोल्डर पनि क्रिएट गर्न पाउँदैन। तर श्याम भन्ने युजरले चाहिँ के छ भने यहाँ नयाँ फाइल पनि क्रिएट गर्न पाउँछ, भएको फाइललाई डिलिट पनि गर्न पाउँछ। भनेपछि तपाईँ अथेन्टिकेट रामले अथेन्टिकेट गर्यो, ठिक छ, उसको युजर नेम पासवर्ड मिल्यो यो सर्भरमा। तर उसले के गर्न खोज्यो भने यहाँ भएको फाइल डिलिट गर्न खोज्यो। अब रामलाई त्यो पर्मिसन छ कि छैन त डिलिट गर्न दिने हो, त्यो चाहिँ उसले के गर्छ अथोराइजेसनको थ्रुबाट चेक गर्छ। Authorization is the process used by server to determine if you have permission to access a file. If not, you will get a message saying you are not authorized to access this page. भनेको अथोराइजेसन र अथेन्टिकेसनको डिफरेन्स बुझ्नु पर्यो कि। अथेन्टिकेसन भनेको तपाईसँग युजर नेम र पासवर्ड छ, त्यो युजर नेम र पासवर्ड दिनुभयो भने यो मान्छे चाहिँ यो राम भन्ने मान्छे नै हो भनेर सर्भरले तपाईँलाई चिन्छ, अथेन्टिकेट हुनुभयो तपाईँ। अथेन्टिकेट हुँदैमा त्यो सर्भरमा सबै चिज तपाईँले गर्न पाउँछ भन्ने छैन। तपाईँलाई के पर्मिसन दिएको छ, तपाईँको अथोरिटी के हो त, त्यो फेरि छुट्टै पार्ट भयो। तपाईँ अथेन्टिकेट गर्नुभयो, त्यसपछि तपाईँले त्यो सर्भरमा छिरिसकेपछि लगइन गरिसकेपछि तपाईँलाई के गर्ने पर्मिसन छ त, त्यो फेरि अब उसले चेक गर्छ, अथोराइजेसन चेक गर्छ। यदि अथोराइजेसन भन्दा माथिको काम गर्न खोज्यो, रामलाई फाइल डिलिट गर्ने अथोरिटी छैन, तर उसले फाइल डिलिट गर्न थाल्यो भने रामले डिलिट गर्न लागेको फाइललाई उसले डिलिट गर्न, सर्भरले डिलिट गर्न दिँदैन, किनभने तिमीलाई अथोराइजेसन छैन भन्छ उसले है। त्यही भएर सेसन लेयरले के गर्ने भयो, एउटा सेसन मेन्टेन गर्ने भयो, एउटा अथेन्टिकेसन गर्ने भयो, अर्को अथोराइजेसन गर्ने भयो। बोथ अफ दिस फंक्शन फर अथेन्टिकेसन एन्ड अथोराइजेसन आर परफर्म बाई सेसन लेयर। Session layer keep track of the file that are being downloaded, for example a web page contain text। अनि सेसन लेयरले अर्को के पनि ट्र्याक गर्छ भने तपाईले वेबसाइट ब्राउज गर्दाखेरि कुन कुन फाइलहरु डाउनलोड गर्नुभयो त्यो पनि उले ट्र्याक गरेर बसिरहेको हुन्छ। दिस टेक्स्ट एन्ड इमेज आर स्टोर्ड एज अ सेपरेट फाइल अन द वेब सर्भर। When you request a website in your web browser, the browser offers separate session to the web server to download each of these text and image files separately. Session layer keep a track of which data packet belongs to which file, either text file or image file, and track where the received data packet go. In this case, it goes to the browser. Session layer helps in session management, authentication and authorization. त्यही भएर सेसन लेयर को काम भनेको के हो, जसरी हामीले प्रेजेन्टेसन लेयर को काम के भनेको थियो, ट्रान्सलेसन, डाटा कम्प्रेसन र डाटा इन्क्रिप्सन र डिक्रिप्सन भनेको थियौं। सेसन लेयर को काम सेसन म्यानेजमेन्ट जस्तो एपीआई हरुले गर्ने भयो, हेल्परहरुले, अथेन्टिकेसन र अथोराइजेसन है। वेब ब्राउजर परफर्म अल फंक्शन अफ सेसन, प्रेजेन्टेसन एन्ड एप्लिकेसन लेयर। अनि यो सबै काम, यो तीनटा अहिले हामीले तीनटा लेयर को काम पढ्यौ नि, तीनटा लेयर को काम चाहिँ वेब ब्राउजरमा, वेब ब्राउजर सबै यो एउटैले गर्ने भयो के। एप्लिकेसन लेयर को काम पनि, प्रेजेन्टेसन लेयर को काम पनि, सेसन लेयर को काम पनि। त्यही भएर टीसीपी आईपी मा तीनटा लेयर को काम चाहिँ उतातिर एप्लिकेसन लेयर थियो नि, यही कारणले गर्दा टीसीपी आईपी मा जस्तो ओएसआई रेफरेन्स मोडलमा हामीले तीनटालाई छुट्टै क्याटेगोराइज गरेर पढ्यौं, तर रियलमा चाहिँ के हुन्छ भने टीसीपी आईपी मा चाहिँ एप्लिकेसन लेयर को काम चाहिँ वेब ब्राउजर सबै काम वेब ब्राउजरले गर्ने भएको हुनाले त्यहाँ चाहिँ एउटै मात्रै भयो। सेसन, प्रेजेन्टेसन र एप्लिकेसन लेयरलाई सिंगल लेयरले रिप्रेजेन्ट गर्यो। यो भनेको जस्तो यहाँ हामीले के भन्यौ, एप्लिकेसन लेयर, प्रेजेन्टेसन लेयर, सेसन लेयर को तीनटा डिफ्रेन्ट काम भनेको थियौ नि है। एप्लिकेसन लेयर को काम एउटा, प्रेजेन्टेसन लेयर को काम एउटा, सेसन लेयर को काम एउटा। तर यो तीनटै काम कोले गर्ने भयो त, यो तीनटै काम, यो तीनटै फंक्सन हाम्रो कोले गर्ने भयो, वेब ब्राउजरले गर्ने भयो। त्यही भएर टीसीपी आईपी मा चाहिँ एउटा मात्रै नाम भयो कि एप्लिकेसन भनेर। ओएसआई मा तीनटा छ, काम चाहिँ छुट्टा-छुट्टै हो, तीनटै काम छुट्टा-छुट्टै हो, तर यो छुट्टा-छुट्टै काम चाहिँ एक्चुअल रियल लाइफमा चाहिँ रियलमा चाहिँ कोले गर्ने भयो, वेब ब्राउजरले नै गर्दिने भयो के। त्यही भएर टीसीपी आईपी रेफरेन्स मोडलमा चाहिँ तीनटा नाम छुट्याएन कि, एउटै नाम भन्यो, एप्लिकेसन भन्यो है। एप्लिकेसन, प्रेजेन्टेसन र सेसनलाई चाहिँ एउटै नाम दियो, एप्लिकेसन भनेर। अनि त्यसपछि आयो ट्रान्सपोर्ट लेयर है। ट्रान्सपोर्ट लेयरको काम के हो भने अहिलेसम्म हाम्रो डेटा ब्रेक भए हुँदैन हो। एप्लिकेसन लेयरमा पनि त्यही डेटा आउँछ, त्यो डेटा एप्लिकेसन लेयरमा भएको डेटा
प्रेजेन्टेसन लेयरमा आउँछ, प्रेजेन्टेसन लेयरमा भएको डेटा सेसन लेयरमा आउँछ। सेसन लेयरबाट अब जब ट्रान्सपोर्ट लेयरमा डेटा जान्छ अनि हामीले के गर्छौँ, सानो प्याकेटमा डिभाइड गर्छौँ, त्यसलाई हामीले के भन्छौँ, सेगमेन्ट भन्छौँ। यसरी डेटा यहाँबाट पनि सिङ्गै डेटा आउँछ, ब्रेक भए हुँदैन, यो यहाँ आउने भयो, यहाँबाट पनि डेटै हुन्छ, ब्रेक भए हुँदैन, सेसन लेयरमा पनि डेटा नै हुन्छ, यहाँबाट पनि ब्रेक भए हुँदैन। तर यहाँ आइसकेपछि अब के हुन्छ, सानो पार्टमा डिभाइड हुन्छ त्यो एउटा डेटा, त्यसलाई चाहिँ हामी के भन्छौँ, सेगमेन्ट भन्छौँ। त्यही भएर ट्रान्सपोर्ट लेयरको एउटा काम भनेको सेसन लेयरबाट आएको ठुलो डेटालाई सानो पार्टमा डिभाइड गर्ने, त्यसलाई चाहिँ हामी सेगमेन्टेसन भन्छौँ। यो ठुलो डाटालाई उसले सानो पार्टमा डिभाइड गर्यो, सेगमेन्टेसन। ट्रान्सपोर्ट लेयर कन्ट्रोल द रिलायबिलिटी अफ कम्युनिकेसन थ्रु सेगमेन्टेसन, फ्लो कन्ट्रोल एन्ड इरर कन्ट्रोल। ट्रान्सपोर्ट लेयरले के गर्ने भयो, एउटा सेगमेन्टेसन, अर्को फ्लो कन्ट्रोल र अर्को इरर कन्ट्रोल। सेगमेन्टेसन भनेको सानो पार्ट, फ्लो कन्ट्रोल भनेको सेन्डर र रिसिभरको डिफ्रेन्ट स्पिड छ भने के गर्नु पर्यो, सेन्डर र रिसिभरको स्पिडलाई चाहिँ सिङ्क गरिदिनु पर्यो। त्यो हामीले लास्ट टाइम पनि भनेको थियौँ। त्यो फ्लो कन्ट्रोल। इरर कन्ट्रोल भनेको सेन्डरले पठाउने डेटामा कुनै इरर छ भने त्यसलाई पनि उसले कन्ट्रोल गर्ने भयो है। त्यो ट्रान्सपोर्ट लेयरको तीनटा काम, सेगमेन्टेसन, फ्लो कन्ट्रोल र इरर कन्ट्रोल। इन सेगमेन्टेसनमा के हुन्छ त भने, इन सेगमेन्टेसन डेटा रिसिभ फ्रम सेसन लेयर इज डिभाइडेड इन्टु स्मल डेटा युनिट कल सेगमेन्ट। जुन एप्लिकेसन लेयरको डेटा हुन्छ त्यो एज इट इज नै प्रेजेन्टेसन लेयरमा आउँछ, प्रेजेन्टेसन लेयरको डेटा एज इट इज नै सेसन लेयरमा जान्छ। तर जब सेसन लेयरबाट डेटा ट्रान्सपोर्ट लेयरमा आउँछ नि, ट्रान्सपोर्ट लेयरले पहिलो गर्ने काम के हो भने ठुलो डेटालाई सानो पार्टमा उसले स्मल डेटा युनिटमा डिभाइड गर्छ। त्यो स्मल डेटा युनिटलाई चाहिँ हामी के भन्छौँ, सेगमेन्ट भन्छौँ। र त्यो डिभाइड गर्ने प्रोसेसलाई चाहिँ के भन्छौँ, सेगमेन्टेसन भन्छौँ। इच सेगमेन्ट contain a source and a destination port number and a sequence number। र हरेक डेटा सेगमेन्टमा के हुन्छ, यसमा सोर्स पोर्ट नम्बर र डेस्टिनेसन पोर्ट नम्बर है, प्लस अनि के हुन्छ, सिक्वेन्स नम्बर। सिक्वेन्स नम्बर किन हुन्छ, यो ठुलो डेटालाई हामीले के गर्यौँ, तीनटा पार्टमा डिभाइड गर्यौँ, यहाँ सिक्वेन्स लेख्यौँ 1 2 3। अब रिसिभरले त्यो डेटा पाइसकेपछि त्यसलाई त फेरि रिएसेम्बल गर्नु पर्यो नि। रिएसेम्बल गर्ने बेलामा अब उसले पहिला कुन डाटा राख्ने भन्ने कुरो चाहिँ सिक्वेन्स नम्बर हेरेर गर्छ। पहिला 1 लाई राख्छ, त्यसपछि 2 लाई राख्छ, अनि 3 लाई राखेर बल्ल जोड्छ नि त उसले, अनि एउटै प्रपर अर्डरमा आयो नि त। तर यदि सिक्वेन्स नम्बर नराखेको भए पहिला लेट्स चाहिँ यो डेटा आयो यहाँ राख्यो, अनि दोस्रोमा यो डेटा आयो यहाँ राख्यो, अनि लास्टमा यो डेटा आयो भने त के भयो, अब हाम्रो डेटा त मिलेन नि त, सिक्वेन्समा त भएन। त्यही भएर डेटालाई सिक्वेन्सली राख्नको लागि सेगमेन्टेसन गर्ने बेलामा हरेक सेगमेन्टमा एउटा सिक्वेन्स नम्बर पनि राख्छ। त्यो भनेको रिसिभिङ एन्डमा डेटा रिसिभ भइसकेपछि डेटालाई प्रपर अर्डरमा राख्नको लागि सिक्वेन्स नम्बर राखेको। त्यही भएर सेगमेन्टेसन भनेको ट्रान्सपोर्ट लेयरले के गर्ने भयो, डेटालाई सानो पार्टमा डिभाइड गर्ने भयो अथवा सेगमेन्ट बनाउने भयो, र हरेक सेगमेन्टमा उसले के राख्ने भयो, सोर्स पोर्ट नम्बर र डेस्टिनेसन पोर्ट नम्बर। यो पोर्ट नम्बर भनेको हामीले हेऱ्यौँ हैन। पोर्ट नम्बर हेल्प्स टु डाइरेक्ट इच सेगमेन्ट टु द करेक्ट एप्लिकेसन हैन। पोर्ट नम्बरको थ्रुबाट के हुन्छ, पोर्ट नम्बरको थ्रुबाट करेक्ट त्यो डेटा चाहिँ करेक्ट एप्लिकेसनले ह्यान्डल गर्छ नि त। यदि पोर्ट नम्बर लेट्स चाहिँ 80 छ भने अब त्यो डाटा कहाँ जाने भयो, यहाँ जाने भयो, वेब ब्राउजरमा। तर यदि पोर्ट नम्बर 110 छ भने त्यो डाटा कहाँ जाने भयो, आउटलुकमा जाने भयो। त्यही भएर पोर्ट नम्बर हेल्प्स टु डाइरेक्ट भनेको कुन पाथमा पठाउने भने, कुन एप्लिकेसनमा पठाउने, करेक्ट एप्लिकेसनमा पठाउनको लागि उसले डाइरेक्ट गर्छ भनेको। सिक्वेन्स नम्बर हेल्प्स टु रिएसेम्बल सेगमेन्ट इन करेक्ट अर्डर टु फर्म करेक्ट मेसेज एट द रिसिभर। र सिक्वेन्स नम्बरले के गर्छ, रिसिभिङ एन्डमा डेटा सेगमेन्ट रिसिभ भइसकेपछि करेक्ट अर्डरमा डेटालाई रिएसेम्बल गर्नको लागि हेल्प गर्छ। अनि फ्लो कन्ट्रोल एउटा त यो भयो, सेगमेन्टेसन भयो हैन। सेगमेन्टेसन भनेको सेसन लेयरबाट पाएको डेटालाई सानो पार्टमा डिभाइड गर्यो, त्यसलाई हामीले सेगमेन्ट भन्यो। सेगमेन्ट गर्ने बेलामा उसले के गर्यो, सिक्वेन्स नम्बर एड गर्यो प्लस पोर्ट नम्बर एड गर्यो। पोर्ट नम्बरले के गर्छ, डेस्टिनेसनमा करेक्ट एप्लिकेसनमा सेगमेन्टलाई दिनको लागि हेल्प गर्छ भने, अनि सिक्वेन्स नम्बरले के गर्छ, रिएसेम्बल गर्नको लागि हेल्प गर्छ। एउटा यो भयो। अर्को फ्लो कन्ट्रोल। फ्लो कन्ट्रोल भनेको के हो भने, इन फ्लो कन्ट्रोल ट्रान्सपोर्ट लेयर कन्ट्रोल्स द अमाउन्ट अफ डेटा बिङ ट्रान्समिटेड। फ्लो कन्ट्रोलले
कति एमाउन्ट अफ डेटा सेन्डरबाट रिसिभरमा पठाउने हो त्यो फ्लोलाई चाहिँ उसले कन्ट्रोल गर्छ कि त्यस्तो हामीले किन गर्नुपर्छ भने कन्सिडर आवर मोबाइल इज कनेक्टेड टु अ सर्भर। अब हाम्रो एउटा मोबाइल छ, मैले त्यो मोबाइललाई एउटा सर्भरमा कनेक्सन गरेको छु यसरी है, यो मेरो मोबाइल भयो, यो मेरो सर्भर भयो। सपोज सर्भर क्यान ट्रान्समिट डेटा म्याक्सिमम एट 100 MBPS र यो सर्भरले एकचोटिमा डेटा 100 MBPS मा ट्रान्सफर गर्न सक्छ। एक सेकेन्डमा यो सर्भरले यो मोबाइललाई कतिवटा डेटा दिन सक्छ, 100 MB को डेटा दिन सक्छ। तर एन्ड आवर मोबाइल क्यान प्रोसेस डेटा म्याक्सिमम एट 10 MBPS, तर हाम्रो मोबाइलले म्यासेज ह्यान्डल गर्ने भनेको जम्मा 10 MBPS। यसले दिन सक्ने यसको क्यापेबिलिटी, यो सर्भरको क्यापेबिलिटी 100 MBPS, यो मोबाइलले प्रोसेस गर्न सक्ने क्यापेबिलिटी 10 MBPS। भनेपछि यदि यहाँ फ्लो कन्ट्रोल नभइदिएको भए के गर्थ्यो, सर्भरले 100 MBPS मा डाटा पठाउँथ्यो, यसले जम्मा 10 MBPS पाउँथ्यो, 10 MBPS प्रोसेस गर्थ्यो, 90 MBPS फालिदिन्थ्यो। भनेपछि त सर्भरले पठाउनु खोजेको सबै डेटा त यो मोबाइलले पाएन, किनभने स्लो स्पिडले गर्दा हो। यो कन्डिसनमा अब ट्रान्सपोर्ट लेयरले के गर्छ भनेपछि यो सर्भरलाई के भन्छ भने रिसिभिङ एन्डको क्यापेसिटी भनेको जम्मा 10 MBPS हो, त्यही भएर तिमीले आफ्नो स्पिड स्लो गर भन्छ। अनि उसले के गर्छ, आफ्नो 100 MBPS को क्यापेसिटी हुँदाहुँदै पनि यो मोबाइललाई जम्मा 10 MBPS को स्पिडमा डेटा पठाउँछ, किनभने यो क्लाइन्टले यो मोबाइलले 10 MBPS भन्दा बढी डाटा ह्यान्डल गर्न सक्दैन। त्यही भएर इन फ्लो कन्ट्रोल ट्रान्सपोर्ट लेयर कन्ट्रोल गर्यो नि उसले द अमाउन्ट अफ डेटा बिङ ट्रान्समिटेड। यहाँबाट यहाँसम्म कति अमाउन्ट अफ डाटा ट्रान्सफर गर्ने भन्ने कन्ट्रोल गर्ने काम चाहिँ कसको हो, फ्लो कन्ट्रोलको। र त्यो फ्लो कन्ट्रोल कसले म्यानेज गर्छ, ट्रान्सपोर्ट लेयरले है। नाउ वी आर डाउनलोडिङ अ फाइल फ्रम द सर्भर, बट द सर्भर स्टार्ट सेन्डिङ डेटा एट 150 MBPS which is greater than the rate our mobile can process. So mobile phone with the help of transport layer can tell the server to slow down the data transmission rate up to 10 MBPS so that no data get lost. भनेको अब यदि के अरे सर्भरले 50 MBPS को स्पिडमा डेटा मोबाइललाई पठायो भने मोबाइलले के भन्छ भने आफ्नो ट्रान्सपोर्ट लेयरलाई भनेर सर्भरलाई के भन्न लगाउँछ भने मेरो स्पिड भनेको 10 MBPS हो, त्यही भएर तिमी 10 MBPS को स्पिडमा डेटा पठाऊ। र यो गर्ने कामलाई चाहिँ हामी के भन्छौँ, फ्लो कन्ट्रोल भन्छौँ। सिमिलरली इफ द सर्भर इज सेन्डिङ एट अ स्पिड अफ 5 MBPS, मोबाइल फोन टेल्स द सर्भर टु इन्क्रिज द डेटा ट्रान्समिसन रेट टु 10 MBPS टु मेन्टेन द सिस्टम पर्फर्मेन्स। र अर्को केसमा यदि मोबाइलको स्पिड 10 MBPS र यसले जम्मा 5 MBPS मा पठाइरहेछ भने फेरि यसले भन्छ मेरो स्पिड 10 MBPS हो, तिमीले जम्मा 5 MBPS मा पठाइरहेछौ, अब त्यही भएर 10 MBPS मा पठाऊ भन्छ। अनि उसले अब सर्भरले के गर्छ, आफ्नो स्पिड इन्क्रिज गर्छ। ट्रान्सपोर्ट लेयर अल्सो हेल्प्स इन एरर कन्ट्रोल इफ सम डेटा डज नट अराइभ एट द डेस्टिनेसन। ट्रान्सपोर्ट लेयर युज अटोमेटिक रिपिट रिक्वेस्ट स्किम टु रिट्रान्समिट द लस्ट अर करप्ट डेटा। र उसले के गर्छ भने रिसिभरले कुनै डेटा पाएन अथवा इरर फर्मेटमा डेटा पायो भने त्यो डेटालाई फेरि उसले रिट्रान्समिट गर्छ। त्यो रिसिभरले पाएको डेटामा इरर छ भन्ने कुरो चाहिँ कसरी थाहा हुन्छ भने डाटा पठाउने बेलामा डाटासँग एउटा चेकसम पनि पठाउँछ। अ ग्रुप अफ बिट कल चेकसम इज एडेड टु इच सेगमेन्ट बाई द ट्रान्सपोर्ट लेयर टु फाइन्ड आउट द रिसिप्ट करप्टेड सेगमेन्ट। भनेको उसले डेटा पठाउने बेलामा यहाँबाट डेटा पठाउने बेलामा त्यसमा एउटा ग्रुप अफ बिट पनि राख्छ। त्यसलाई एउटा सपोज यो ग्रुप अफ बिट भयो, त्यसलाई चाहिँ हामी के भन्छौँ, चेकसम भन्छौँ। अब ग्रुप अफ बिट भनेको के हो भने यसरी 1 1 1 1 राख्यो हो, यो 1 1 1 भनेको कति हो, 16 हो हैन। उसले डेटाको भ्यालु लेट्स से यहाँ डेटा छ, यो डेटाको भ्यालुलाई रिड गरेर उसले यो चेकसमको भ्यालु निकाल्छ। अनि त्यो चेकसमको भ्यालु उसले यहाँ राखेर पठाउँछ हैन। अब रिसिभरले त्यो डेटा पायो, रिसिभरले डेटा पाइसकेपछि यो डेटा अनि यहाँ उसको चेकसम हुन्छ हो, चेकसम कति छ, 16 छ। अनि उसले के गर्छ भने यो डेटाको लेट्स से यो 0 चेन्ज भयो, यहाँ चाहिँ के थियो 1 1 1 1 1 थियो, यहाँ आएर चेन्ज भयो। अब उसले यसको चेकसम निकाल्छ, तर अब के हुन्छ डेटा 1 बाट 0 मा कन्भर्ट भइसकेको छ, चेकसम 16 आउँदैन, चेकसम 15 आउला रे। अनि उसले यो चेकसम र रिसिभ भएको चेकसम कम्पेयर गर्छ, के भयो यहाँ 16 16 आउनुपर्ने, चेकसम 16 छ, तर उसले निकालेको चेकसम कति आयो,
15 आयो भनेपछि अब उसले के गर्छ भने चाहिँ डाटामा इरर रहेछ भन्ने बुझ्छ र सेन्डरलाई के भन्छ फेरि डाटा पठाऊ भन्छ कि है त्यसरी उसले इरर कन्ट्रोल गर्छ प्रोटोकल अफ ट्रान्सफर लेयर आर ट्रान्समिसन कन्ट्रोल प्रोटोकल एन्ड युजर डेटाग्राम प्रोटोकल दुईटा प्रोटोकल छ टिसिपी के अरे ट्रान्सपोर्ट लेयरमा एउटा चाहिँ ट्रान्सपोर्ट लेयर प्रोटोकल अर्को युजर डेटाग्राम प्रोटोकल है दुईटा टिसिपी र युडिपी र टिसिपी भनेको कनेक्सन ओरिएन्टेड प्रोटोकल हो भने युडिपी भनेको कनेक्सन लेस प्रोटोकल ट्रान्सपोर्ट लेयर परफर्म टू टाइप अफ सर्भिस एउटा कनेक्सन ओरिएन्टेड ट्रान्समिसन अर्को कनेक्सन लेस ट्रान्समिसन यो पनि सर्ट क्वेसनमा आउन सक्ने पोसिबिलिटिज हो टिसिपी भनेको ट्रान्समिसन ओरिएन्टेड प्रोटोकल हो कि कनेक्सन लेस प्रोटोकल हो कि अर्को भनेर अरूको डिफ्रेन्ट आयो भने तपाईँले के भन्नु पर्यो भने टिसिपी भनेको कनेक्सन ओरिएन्टेड हो र टिसिपीको फुल फर्म ट्रान्समिसन कन्ट्रोल प्रोटोकल अनि युडिपीको फुल फर्म युजर डेटाग्राम प्रोटोकल भनेको कनेक्सन लेस प्रोटोकल अथवा कनेक्सन लेस ट्रान्समिसन ट्रान्सपोर्ट लेयरले दुईटा सर्भिस प्रोभाइड गर्छ कनेक्सन ओरिएन्टेड ट्रान्समिसन र कनेक्सन लेस ट्रान्समिसन कनेक्सन ओरिएन्टेड ट्रान्समिसन इज डन बाई टिसिपी while connection oriented transmission is done by TCP while connection less transmission is done by UDP. UDP is faster than TCP because it does not provide any feedback whether data was really delivered. र अर्को UDP भन्दा TCP स्लो हुन्छ TCP भन्दा UDP फास्ट हुन्छ किनभने TCP ले के भन्छ भने एक्नोलेजमेन्ट कुर्छ जस्तो TCP ले एक्नोलेजमेन्ट कुर्छ भनेको यो सेन्डर भयो हो यो रिसिभर भयो अब उसले चारवटा प्याकेट पठाउनु पर्ने छ यहाँबाट सेन्डरले अब यो प्याकेट 1 भयो प्याकेट 1 यसले पठायो प्याकेट 1 उसले पायो अनि प्याकेट 1 पाएपछि उसले के भन्छ भने मैले प्याकेट 1 पाए भनेर एसीके प्याकेट पठाउँछ त्यो भनेको एक्नोलेजमेन्ट मैले प्याकेट 1 पाए अब तिमी प्याकेट 2 पठाऊ भन्छ अनि यो एक्नोलेजमेन्ट रिसिभरबाट सेन्डरसम्म पुगेपछि सेन्डरले एक्नोलेजमेन्ट पाएपछि मात्रै उसले प्याकेट 2 पठाउँछ रिसिभरले प्याकेट 2 पायो भने प्याकेट 2 को एक्नोलेजमेन्ट पठाउँछ अनि सेन्डरले एक्नोलेजमेन्ट पायो भने बल्ल प्याकेट 3 पठाउँछ भनेको एउटा प्याकेट पठायो त्यो प्याकेट पाएको कन्फर्मेसन पाएपछि बल्ल अर्को प्याकेट पठायो अनि फेरि दोस्रो प्याकेट पठायो त्यसको कन्फर्मेसन पाएपछि अनि बल्ल तेस्रो प्याकेट पठायो तर युडिपीमा त्यस्तो हुँदैन युडिपीमा उसले कन्फर्मेसन कुर्दैन रिसिभरबाट उसले प्याकेट पठाएको पठाइ गर्छ रिसिभ गरोस् के अरे रिसिभरले रिसिभ गरोस् नगरोस् उसलाई मतलब हुँदैन त्यही भएर यो रिलायबल चाहिँ टिसिपी हुन्छ भने अनरिलायबल चाहिँ युडिपी हुन्छ फिडब्याक नो फिडब्याक भनेको युडिपीको नो फिडब्याक भनेको उसले सेन्डरले रिसिभरलाई डेटा पठाउँछ रिसिभरले पायो पाएन उससँग एक्नोलेजमेन्ट केही पनि कुर्दैन युडिपीले तर टिसिपीले के गर्छ भने एक्नोलेजमेन्ट कुर्छ त्यही भएर फिडब्याक उसले कुर्छ रिसिभरबाट अनि युडिपी फास्ट हुने भयो साइकल भनेको यसको स्पिड हाई हुने भयो यो टिसिपी भनेको हिँडे जस्तो हुने भयो यसको स्पिड स्लो हुने भयो TCP provide a feedback, therefore lost data can be retransmitted in TCP. UDP is used where it does not matter whether we have received all data, for example, online streaming, movies, song, game, VoIP, DNS. जहाँ चाहिँ डाटा छिटो पठाउनु पर्ने छ तर सेन्डरले सबै डेटा नपाए पनि डेटा करप्ट हुँदैन भने चाहिँ हामीले युडिपी युज गर्छौं तर रिलायबिलिटी हाम्रो रिलायबिलिटीले चाहिँ म्याटर गर्छ डाटा रिलायबली रिसिभरसम्म पुग्नु पर्यो र पठाएको सबै डेटा रिसिभरसम्म पुग्नु पर्यो भने हामीले युडिपी टिसिपी युज गर्छौं र यसको डिफरेन्स भनेको यो युडिपी फास्ट हुने भयो टिसिपी भन्दा यो साइकलको स्पिड फास्ट मान्छेको स्पिड स्लो अनि युडिपीले नो फिडब्याक भने रिसिभरबाट एक्नोलेजमेन्ट कुर्दैन भने टिसिपीले रिसिभरबाट एक्नोलेजमेन्ट कुर्छ गेम भिडियो गेमहरु अनि इमेजहरु के अरे भिडियो स्ट्रिमिङहरु भोइसहरु गर्नु पर्यो भने युडिपी युज हुन्छ इमेल वेबसाइटहरु ब्राउज गर्नु पर्यो भने टिसिपी युज हुन्छ On the other hand, TCP is used when full data delivery is must, for example, www email FTP. So transport layer is involved in segmentation, flow control and error control, connection oriented and connectionless transmission. भनेपछि अब ट्रान्सपोर्ट लेयरको काम के सेगमेन्टेसन एउटा अनि फ्लो कन्ट्रोल
अर्को, इरर कन्ट्रोल अर्को, कनेक्सन ओरिएन्टेड एउटा र कनेक्सनलेस ट्रान्समिसन। ट्रान्सपोर्ट लेयर पासेस डाटाग्राम टु द नेटवर्क लेयर। अब त्यसपछि ट्रान्सपोर्ट लेयरले के गर्छ, त्यो डेटालाई नेटवर्क लेयरमा दिन्छ। त्यो सेगमेन्टलाई अब कसलाई दियो, नेटवर्क लेयरमा दियो। अब डेटा युनिट इन द नेटवर्क लेयर आर कल प्याकेट। अब ट्रान्सपोर्ट लेयरसम्म हाम्रो डेटालाई चाहिँ हामीले के भनेको थियौँ, एप्लिकेसन लेयर, प्रेजेन्टेसन लेयर र सेसन लेयरसम्म हामीले डेटालाई के भनेको थियौँ, डेटा भनेको थियौँ। ट्रान्सपोर्ट लेयरमा आइसकेपछि त्यो डेटा अब के भएको थियो, सेगमेन्ट भएको थियो। अब ट्रान्सपोर्ट लेयरबाट त्यो सेगमेन्ट जब नेटवर्क लेयरमा जान्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, प्याकेट भन्छौँ है। त्यही भएर हरेक लेयरमा डेटाको नाम फरक फरक छ। डाटा युनिट इन द नेटवर्क लेयर इज कल्ड प्याकेट। इट इज द लेयर वेयर राउट आर डिसाइडेड। भनेको अब एउटा नेटवर्कबाट नेटवर्क 1 बाट नेटवर्क 2 मा डाटा पठाउने काम भनेको कसको, नेटवर्क लेयरको। एउटा नेटवर्कबाट अर्को नेटवर्कमा डाटा पठाउने काम चाहिँ नेटवर्क लेयरको। द फंक्सन अफ द नेटवर्क लेयर इज लजिकल एड्रेसिङ, राउटिङ एन्ड पाथ फाइन्डिङ। यो हामीले पहिला पनि भनेको थियौँ। नेटवर्क लेयरको काम एउटा पाथ फाइन्डिङ हो भने एउटा नेटवर्कबाट अर्को नेटवर्कसम्म प्याकेट ट्राभल गर्दाखेरि कसरी ट्राभल गराउने, पाथहरू कसरी डिटरमाइन गर्ने भन्ने काम चाहिँ नेटवर्क लेयरको। अर्को राउटिङ, कुन राउटबाट डाटालाई पठाउने भन्ने राउटिङ गर्ने काम। अर्को लजिकल एड्रेसिङ भनेको आइपी एड्रेस दिने काम। आइपी एड्रेसिङ इज डन इन नेटवर्क लेयर इज कल्ड लजिकल एड्रेसिङ। नेटवर्कमा युज हुने एड्रेस दुईटा हुन्छ भने एउटा लजिकल एड्रेस, एउटा फिजिकल एड्रेस। फिजिकल एड्रेस भनेको म्याक एड्रेस, ल्यान्ड कार्डमा हार्ड कोडेड हुन्छ भनेको थियो भने लजिकल एड्रेस भनेको नेटवर्क लेयरको एड्रेस जुन चाहिँ चेन्ज पनि हुनसक्छ, तर फिजिकल एड्रेस चाहिँ कहिले पनि चेन्ज हुँदैन भनेको थियो होइन। त्यो लजिकल एड्रेस दिने काम, आइपी एड्रेसिङ दिने काम चाहिँ कसको, नेटवर्क लेयरको हो। एभ्री कम्प्युटर इन द नेटवर्क हैज अ युनिक आइपी एड्रेस। हरेक नेटवर्कमा काम गर्ने डिभाइसेसहरूको युनिक एड्रेस हुनुपर्छ। जस्तो तपाईले अहिले आफ्नो कम्प्युटर अथवा आफ्नो मोबाइल जे चलाइराख्नु भएको छ त्यसमा व्हाट इज माई आइपी भनेर हेर्नु त फरक फरक आउँछ। जस्तो मेरो अहिले कति आयो, 27.34.27.181 आयो हो। भनेको मेरो पब्लिक आइपी यो हो। तपाईले यही चिज गुगलमा गएर हेर्नुस्, व्हाट इज माई आइपी भन्नुस्, तपाईको यो आइपी फरक आउँछ है। त्यही भएर नेटवर्कमा एभ्री कम्प्युटर इन द नेटवर्क हैज अ युनिक आइपी एड्रेस। नेटवर्क लेयर assigns सेन्डर एन्ड रिसिभर आइपी एड्रेस टु इच सेगमेन्ट टु फर्म अ प्याकेट। र नेटवर्क लेयरले के गर्छ भने हरेक सेगमेन्टमा सोर्स सेन्डरको आइपी एड्रेस र रिसिभरको आइपी एड्रेस राख्छ। सेगमेन्टमा यो सेगमेन्टमा उसले के एड गर्ने भयो, आइपी एड्रेस सेन्डरको र रिसिभरको आइपी एड्रेस एड गरेर उसले के बनायो, यसलाई अब प्याकेट बनायो। सेगमेन्टमा उसले के एड गर्यो, सेगमेन्टमा के एड गर्यो, सेन्डरको आइपी एड्रेस र रिसिभरको आइपी एड्रेस। त्यो सेगमेन्टमा सेन्डर र रिसिभरको आइपी एड्रेस एड गरिसकेपछि त्यसलाई हामीले के भन्यो, प्याकेट भन्यो। द नेटवर्क लेयर असाइन सेन्डर एन्ड रिसिभर आइपी एड्रेस टु इच सेगमेन्ट टु फर्म एन आइपी प्याकेट। आइपी एड्रेस आर असाइन टु इन्स्योर द्याट इच डेटा प्याकेट क्यान रिच टु द करेक्ट डेस्टिनेसन। र हामीले आइपी एड्रेस किन एड गर्छौँ, यो नेटवर्कबाट यो नेटवर्कसम्म प्याकेट चाहिँ इजिली पुग्छ भनेर चाहिँ हामीले आइपी एड्रेस एड गर्ने। यसरी सेगमेन्टमा हामीले सेन्डरको र रिसिभरको आइपी एड्रेस एड गर्यौँ। यसको यो सेन्डरको आइपी 1, सेन्डरको रिसिभरको आइपी 2, अब यो के भयो, प्याकेट भयो। र यो आइपी एड्रेस किन एड गर्छौँ भने सोर्स नेटवर्कदेखि डेस्टिनेसन नेटवर्कसम्म यो प्याकेट पठाउनको लागि हामीले त्यो आइपी एड्रेस एड गरेको। राउटिङ इज अ मेथड मुभिङ डेटा प्याकेट फ्रम सोर्स टु द डेस्टिनेसन and it is based on the logical address format of IPv4 or IPv6। र यो राउटिङ भनेको यहाँबाट यो नेटवर्क 1 बाट डेटा नेटवर्क 2 सम्म कसरी पठाउने, र प्याकेटलाई कसरी मुभ गर्ने भन्ने मेथडलाई चाहिँ हामी राउटिङ भन्छौँ। र यो चाहिँ आइपी एड्रेसमा डिपेन्ड हुन्छ। IPv4 हो भने एउटा राउटिङ हुन्छ भने IPv6 हो भने अर्को राउटिङ हुन्छ। सपोज कम्प्युटर A इज कनेक्टेड टु अ नेटवर्क 1 एन्ड कम्प्युटर B इज कनेक्टेड टु द अनदर नेटवर्क B। सपोज हामीसँग एउटा कम्प्युटर छ जुन चाहिँ नेटवर्क 1 मा कनेक्टेड छ, अर्को हामीसँग कम्प्युटर B छ जुन चाहिँ नेटवर्क 2 मा कनेक्टेड छ। फ्रम कम्प्युटर B वी हैव रिक्वेस्टेड टु एक्सेस facebook.com एन्ड नाउ देयर इज रिप्लाई फ्रम फेसबुक सर्भर फर कम्प्युटर B इन द फर्म अफ प्याकेट। हामीले कम्प्युटर B बाट के भन्यौँ भने facebook.com रिक्वेस्ट गर्यौँ, अनि के भयो भने facebook.com को सर्भरले कम्प्युटर B लाई चाहिँ प्याकेट दियो।
This packet need to be delivered to computer B only since in network each device has a unique IP address. So these both computer will be having unique IP address as well. Unique IP network. So मेरो कम्प्युटर अहिले नेटवर्कमा कम्युनिकेसन गरिरहेछ भने चाहिँ मसँग युनिक आइपी एड्रेस छ के यो मेरो युनिक आइपी एड्रेस हो तपाईले पनि आफ्नो कम्प्युटर चलाइराख्नु भएको छ मोबाइल चलाइराख्नु भएको छ भने गुगल खोल्नुस् गुगल खोलिसकेपछि व्हाट इज माई आइपी भन्यो भने तपाईको आइपी फरक आउँछ है मेरो आइपी यो हो भने तपाईहरुको अर्को आइपी हुन सक्छ Network layer of the Facebook server has already added sender and receiver IP address in the packet. Subnet marks use is 255.255.250. This mask tells the first three combination represent network, while last combination represents the host of. यो भनेको यो सबनेट मार्क्स भनेको हामी अहिले पछि पढाउँ होला अहिले यो फेरि बुझिन्न त्यही भएर अब नेटवर्क लेयरको काम भनेको एउटा लजिकल एड्रेसिङ गर्ने हैन आइपी एड्रेस एड गर्ने अर्को राउटिङ अर्को पाथ डिटर्मिनेसन यो तीनटा काम चाहिँ हाम्रो नेटवर्क लेयरको त्यसपछि नेटवर्क लेयर पछि अब नेटवर्क लेयर पछि डाटा कहाँ जान्छ भने चाहिँ डाटा लिंक लेयरमा जान्छ डाटा लिंक लेयर रिसिभ्स द डेटा प्याकेट फ्रम द नेटवर्क लेयर अब डाटा लिंक लेयरले के रिसिभ गर्यो नेटवर्क लेयरमा उले फिजिकल एड्रेस राख्यो राउटिङ कसरी गर्ने भन्ने डिसिजन गर्यो त्यो सबै गरिसकेपछि अब त्यो डेटा त्यो नेटवर्कको प्याकेट कहाँ जाने भयो डाटा लिंक लेयरमा जाने भयो डाटा लिंक लेयरमा गइसकेपछि अब डाटा लिंक लेयरमा के एड हुने भयो फिजिकल एड्रेस एड हुने भयो देयर आर टु टाइप्स अफ एड्रेसिङ लजिकल एड्रेसिङ फिजिकल एड्रेसिङ लजिकल एड्रेसिङ इज डन एट द नेटवर्क लेयर where sender and receiver IP address are assigned to each segment to form a data packet. Logical addressing मा के हुन्थ्यो सेन्डर र रिसिभर को आईपी एड्रेस एड हुन्थ्यो हरेक सेगमेन्ट मा डेटा प्याकेट बनाउन भने अब फिजिकल एड्रेसिङ कहाँ हुन्छ भने चाहिँ डाटा लिंक लेयरमा हुन्छ जहाँ चाहिँ हामीले के एड गर्छौं मैक एड्रेस एड गर्छौं सेन्डर र रिसिभर को अनि प्याकेटमा फिजिकल एड्रेस एड गरिसकेपछि त्यो प्याकेटलाई चाहिँ अब हामी के भन्छौं फ्रेम भन्छौं नेटवर्कमा एड्रेसिङ गर्ने दुईटा तरिका एउटा लजिकल एड्रेसिङ एउटा फिजिकल एड्रेसिङ लजिकल एड्रेसिङ कहाँ हुन्छ नेटवर्क लेयरमा हुन्छ लजिकल एड्रेसिङ भनेको ट्रान्सपोर्ट लेयरबाट रिसिभ भएको सेगमेन्टमा सेन्डर र रिसिभरको आईपी एड्रेस एड गरिसकेपछि त्यसलाई एड गर्नुलाई हामीले लजिकल एड्रेसिङ भन्थ्यौ अनि सेगमेन्टमा लजिकल एड्रेसिङ एड गरिसकेपछि बन्ने डेटा सेगमेन्टलाई चाहिँ हामीले के भन्यौ प्याकेट भन्यौ यो नेटवर्क लेयर पछि डाटा कहाँ जाने भयो डाटा लिंक लेयरमा जाने भयो डाटा लिंक लेयरले के गर्छ भने नेटवर्क लेयरबाट रिसिभ भएको प्याकेट यसरी यो हाम्रो के हो यहाँ यो नेटवर्क लेयरबाट रिसिभ भएको प्याकेट हो है IP1 IP2 अनि सेगमेन्ट भनेर यसमा चाहिँ उले के गर्छ अब मैक एड्रेस एड गर्छ मैक एड्रेस भनेको के भनेको थियौ हामीले मैक एड्रेस भनेको 12 डिजिट को हेक्साडेसिमल नम्बरले रिप्रेजेन्ट गर्ने नम्बर हो भने यो हाम्रो के हो फिजिकल एड्रेस हो हरेक नेटवर्क डिभाइस को आफ्नो युनिक फिजिकल एड्रेस हुन्छ वर्ल्डमा भएको कुनै पनि नेटवर्कमा कनेक्टेड हुने डिभाइसको फिजिकल एड्रेस फरक हुन्छ भनेको तपाईको स्यामसङको मोबाइलको फिजिकल एड्रेस र मेरो स्यामसङको मोबाइलको फिजिकल एड्रेस म्याच हुँदैन फरक हुन्छ किन फरक हुन्छ भने यो तीनटा डिजिट चाहिँ कम्पनी स्पेसिफिक हुन्छ भनेको स्यामसङको मोबाइल तपाईको पनि स्यामसङको मोबाइल मेरो पनि स्यामसङको मोबाइल हो भने यो तपाईको मेरो यो तीनटा डिजिट 6 वटा डिजिट चाहिँ म्याच हुन्छ तर यसपछिको यो 6 वटा डिजिट चाहिँ भेरी हुन्छ त्यही भएर यो 6 वटा डिजिट हेक्साडेसिमल डिजिट भनेको कम्पनी स्पेसिफिक त्यसपछिको 6 वटा डिजिट भनेको कम्पनीले भेरिफाई गर्ने त्यही भएर तपाई चेक गर्नुस् वर्ल्डमा कुनै पनि नेटवर्किङ डिभाइसको फिजिकल एड्रेस म्याच हुँदैन है त्यही भएर डाटा लिंक लेयरको काम के हो त नेटवर्क लेयरबाट रिसिभ भएको जस्तो हाम्रो नेटवर्क लेयरबाट के रिसिभ हुन्छ हामीले के भन्यो यो ट्रान्सपोर्ट लेयरबाट सेगमेन्ट आयो यो सेगमेन्टमा हामीले के गर्यो यो कम्प्युटर सेन्डरको आईपी एड्रेस यो रिसिभरको आईपी एड्रेस राखेर हामीले के बनाथ्यौ यसरी हामीले यसलाई के बनायौ प्याकेट बनायौ यो प्याकेट अब कहाँ जाने भयो नेटवर्क लेयरबाट कहाँ जाने भयो डाटा लिंक लेयरमा जाने भयो हो यो प्याकेट
यो प्याकेट कहाँ आउने भयो, अब डाटा लिङ्क लेयरमा आउने भयो। डाटा लिङ्क लेयरले के एड गर्ने भयो, फिजिकल एड्रेस एड गर्ने भयो भनेको सेन्डरको म्याक एड्रेस र रिसिभरको म्याक एड्रेस एड गर्ने भयो। यहाँ म्याक एड्रेस 1 म्याक एड्रेस 2 यतिभरि हाम्रो के थियो, पहिला सुरु यो ट्रान्सपोर्ट लेयरको काम थियो सेगमेन्ट बनाउने, त्यसपछि यो सेगमेन्ट कहाँ आयो, नेटवर्क लेयरमा आयो, त्यसमा हामीले आइपी एड गऱ्यौँ सेन्डर र रिसिभरको प्याकेट भयो। त्यसपछि डाटा लिङ्क लेयरमा हामीले के गर्यौँ, यसरी म्याक एड्रेस 1 र म्याक एड्रेस 2 भनेको सेन्डरको र रिसिभरको म्याक एड्रेस एड गर्यौँ। यसलाई हामी के भन्छौँ, फिजिकल एड्रेसिङ भन्छौँ। फिजिकल एड्रेसिङ इज डन एट डाटा लिङ्क लेयर वेयर म्याक एड्रेस अफ द सेन्डर एन्ड द रिसिभर are assigned to each data packet to form a frame। अनि त्यसपछि अब हामीले त्यसलाई के भन्छौँ भने नेटवर्क लेयरमा त्यसलाई यति भरिलाई हामीले के भनेको थियौँ, यति भरिलाई हामीले प्याकेट भनेको थियौँ भने अब यति भरिलाई अब हामीले डाटा लिङ्क लेयरमा यो डाटालाई के भन्छौँ, फ्रेम भन्छौँ। ट्रान्सपोर्ट लेयरमा के थियो, सेगमेन्ट थियो। नेटवर्क लेयरमा आएपछि के भयो, प्याकेट भयो। अब डाटा लिङ्क लेयरमा आएपछि के भयो, फ्रेम भयो। यो चाहिँ याद गरेर राख्नु है। फ्रेम भनेको ओएसआई रेफरेन्स मोडलको कुन लेयरमा काम गर्ने डाटा युनिट हो भनेर सोध्न सक्छ। कुन युनिटमा हो, डाटा लिङ्क लेयरमा। MAC address is a 12-digit alphanumeric number embedded in network interface card of your computer by the computer manufacturer। हैन, MAC भनेको के हो, 12 डिजिटको हेक्साडेसिमल नम्बर हो। अल्फाबेट पनि हुन सक्छ, नम्बर पनि हुन सक्छ। त्यो चाहिँ के हुन्छ, हार्ड कोडेड हुन्छ नेटवर्क इन्टरफेस कार्डमा। डाटा युनिट इन अ डाटा लिङ्क लेयर इज कल्ड फ्रेम। Data link layer is embedded as a software in network interface card of a computer and provide means to transfer data from one computer to another through the local media. Local media include copper wire। अब यसपछि यसरी यो ल्यान्ड कार्डमा इनबिल्ड हुन्छ यो MAC एड्रेस, यसरी ल्यान्ड कार्डमा इनबिल्ड हुन्छ। यो उसले MAC एड्रेस राखेर फ्रेम बनायो। डाटा लिङ्क लेयर परफर्म टु बेसिक फंक्सन। उसले दुईटा काम गर्ने भयो। इट अलाउ अपर लेयर of OSI model to access media using techniques such as framing, and it controls how data is placed and received from media using techniques such as media access control and error detection। यो दुईटा काम चाहिँ media access गर्ने काम र access control गर्ने काम चाहिँ हाम्रो डाटा लिङ्क लेयरको भयो। अब लास्ट लेयर हाम्रो के हो भने फिजिकल लेयर। द लास्ट लेयर इज द फिजिकल लेयर। टिल नाउ डेटा फ्रम एप्लिकेसन लेयर इज सेगमेन्टेड बाई, अहिलेसम्म हामीले के भन्यौँ, लास्ट लेयर अब डाटा लिङ्क लेयरको काम सक्यो। अब त्यसपछि के आयो, अब लास्टको फिजिकल लेयर। अहिलेसम्म हामीले के भन्यौँ, एप्लिकेसन लेयरमा भएको डेटा प्रेजेन्टेसन लेयरले पायो, प्रेजेन्टेसन पछि सेसन लेयर, सेसन लेयर पछि के भयो, ट्रान्सपोर्ट लेयरले पाएर त्यसलाई उसले सेगमेन्टमा कन्भर्ट गर्यो। अनि त्यसपछि प्लेस्ड इन, अनि सेगमेन्टमा कन्भर्ट गरिसकेपछि त्यो डेटा कहाँ जान्छ, नेटवर्क लेयरमा जान्छ। नेटवर्क लेयरले के गर्छ, आइपीहरू एड गरेर त्यसलाई प्याकेट बनाउँछ। प्याकेट बनाइसकेपछि अब त्यो डेटा कहाँ जान्छ, डाटा लिङ्क लेयरमा जान्छ। उसले फिजिकल एड्रेस एड गरेर त्यसलाई के बनाउँछ, फ्रेम बनाउँछ हैन। अनि फ्रेम बनाइसकेपछि अब उसले केमा कन्भर्ट गर्छ, त्यसलाई सिक्वेन्समा कन्भर्ट गरेर बाइनरी 0 र 1 को फर्ममा कन्भर्ट गर्छ। टिल नाउ डेटा फ्रम एप्लिकेसन लेयर इज सेगमेन्टेड बाई ट्रान्सपोर्ट लेयर, placed in a packet by network layer, and framed by data link layer, which is the sequence of binary zeros and ones। Physical layer convert this binary sequence into signal and transmit it over local media। भनेको सेगमेन्ट भयो यो हाम्रो फर्स्टमा, सेगमेन्ट भयो। यो सेगमेन्ट ट्रान्सपोर्ट लेयरले ह्यान्डल गर्ने। त्यसपछि कहाँ आयो, नेटवर्क लेयरमा हामीले यसमा सोर्स आइपी डेस्टिनेसन आइपी एड गर्यौँ। अनि अब यो सेगमेन्ट के बन्यो, प्याकेट बन्यो। अब यो प्याकेटलाई हामीले कहाँ दियौँ, डाटा लिङ्क लेयरलाई दियौँ। डाटा लिङ्क लेयरले यसमा सोर्स म्याक एड्रेस, डेस्टिनेसन म्याक एड्रेस एड गर्यो। अनि यो के बन्यो, अब फ्रेम बन्यो। फ्रेम बनिसकेपछि 0 र 1 को फर्ममा कन्भर्ट गरेर कसलाई दियो, फिजिकल लेयरलाई दियो। फिजिकल लेयरले अब के गर्यो भने डिपेन्डिङ अपन द मिडिया, अब हामीले कुन मिडियाबाट डाटा पठाउने हो त्यसको बेसिसमा उसले 0 र 1 को फर्मको सिक्वेन्सलाई चाहिँ डिफ्रेन्ट के अरे फर्ममा कन्भर्ट गर्यो कि। अब यदि हामीले यो केबलबाट पठाउने हो भने उसले भोल्टेजमा कन्भर्ट गर्यो, इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्यो। यदि हामीले फाइबरबाट पठाउने हो भने लाइटमा कन्भर्ट गर्यो। यदि हामीले वायरलेसबाट पठाउने हो भने, यदि हामीले एयरबाट पठाउने हो भने माइक्रोवेभमा कन्भर्ट गर्यो। डिपेन्डिङ अपन द मिडिया यो 0 र 1 को फर्ममा पाएको डेटालाई उसले के गर्ने भयो, डिफ्रेन्ट फर्मेटमा कन्भर्ट गर्ने भयो।
It can be an electrical signal in case of copper cable, light signal in case of optical fiber, and radio signal in case of air. So signal generated by the physical layer depends on the type of media used to connect to device. त्यही भएर कुन सिग्नल जेनेरेट गर्छ फिजिकल लेयरले त्यो केमा डिपेन्ड हुन्छ भने दुईटा डिभाइस के को थ्रुबाट कनेक्टेड छ, यो दुईटा डिभाइस के को थ्रुबाट कनेक्टेड छ। यदि क्याट6 केबलबाट कनेक्टेड छ भने इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्ने भयो। यदि फाइबर अप्टिक्स केबलले कनेक्ट भएको छ भने लाइट रेमा कन्भर्ट गर्ने भयो। यदि वायरलेस कन्भर्ट भएको के अरे वायरलेसको थ्रुबाट कनेक्ट भएको छ भने माइक्रोवेभमा कन्भर्ट गर्ने भयो। त्यो काम कसको हो? फिजिकल लेयरको। अनि एट द रिसिभर फिजिकल लेयर रिसिभ सिग्नल। अब अनि रिसिभिङ एन्डमा के हुन्छ भने चाहिँ अब यो अघि न हामीले सेन्डरले चाहिँ यो डिरेक्सनमा डाटा फ्लो भएको थियो एप्लिकेसन लेयरदेखि भने अब रिसिभिङ एन्डमा चाहिँ यो डिरेक्सनबाट डाटा फ्लो हुने भयो। एट द रिसिभर फिजिकल लेयर रिसिभ सिग्नल कन्भर्ट इट इन्टु बिट एन्ड पासेस इट टु द डाटा लिङ्क लेयर। भनेको अब रिसिभर इनको फिजिकल लेयरले डेटा पायो, सिग्नल रिसिभ गर्यो, त्यो सिग्नललाई उसले बिटमा कन्भर्ट गर्यो, अनि त्यो बिटलाई उसले के गर्यो? कन्भर्ट गरिसकेपछि डाटा लिङ्क लेयरलाई एज अ फ्रेम दियो। फ्रेम आर फर्दर डिक्याप्सुलेटेड भनेको अब फ्रेम डाटा लिङ्क लेयरले पाइसकेपछि अब डाटा लिङ्क लेयरले कसलाई दिने हो? नेटवर्क लेयरलाई दिने हो। नेटवर्क लेयरमा त म्याक एड्रेसको काम छैन, त्यही भएर उसले के गर्छ? त्यो फ्रेमबाट म्याक एड्रेसलाई हटाउँछ अनि नेटवर्क लेयरलाई दिन्छ। फ्रेम आर फर्दर डिक्याप्सुलेटेड एज डेटा मुभ्स थ्रु द हायर लेयर एन्ड फाइनली डाटा आर मुभ टु द एप्लिकेसन लेयर। अनि यहाँबाट म्याक एड्रेस निकालेर नेटवर्कलाई दियो, नेटवर्कले आइपी एड्रेस निकालेर सेसनलाई दियो, सेसनले पोर्ट नम्बर ट्रान्सपोर्टले पोर्ट नम्बर निकालेर सेसनलाई दियो, अनि सेसन हुँदै प्रेजेन्टेसन हुँदै एप्लिकेसनमा पुग्यो। एप्लिकेसन लेयर प्रोटोकल मेक्स द सेन्डर मेसेज भिजिबल इन द एप्लिकेसन इन रिसिभर्स कम्प्युटर। र त्यो एप्लिकेसन लेयरले पाइसकेपछि अब एप्लिकेसन लेयरले चाहिँ रिसिभरको एप्लिकेसनमा चाहिँ डेटालाई भिजिबल गराइदिन्छ। इन दिस वे ओएसआई मोडल इज हेल्पिङ टु ट्रान्सफर डेटा बिट्विन डिस्टिङ होस्ट। यसरी ओएसआई रेफरेन्स मोडलले डिफ्रेन्ट होस्टहरूको बिचमा डेटालाई कम्युनिकेट गर्ने काम गर्छ। सो दिस 7 फङ्सनिङ, यो चाहिँ 7वटा जुन हामीले काम देख्यौँ, 7वटा लेयरले डिफ्रेन्ट काम गर्छ। र आजको लागि हामी यति नै गरौँ।